नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। 8% आर्थिक वृद्धिको लक्ष्य। मूल्य वृद्धि 7%मा सीमित गरिने। पुँजी बजारलाई पनि सम्बोधन गर्ने प्रयास। नागरिकता विधेयकबारे सांसदहरूको मत बाजियो। प्रतिनिधि सभामा दफावार छलफल जारी। आजै निर्णयार्थ प्रस्तुत गर्ने सभामुखको तयारी। कम्युनिस्टलाई एक बनाउन अन्तर्राष्ट्रिय शक्ति लागि परेको काङ्ग्रेसको आरोप। लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको जिकिर। स्वतन्त्र पत्रकारितामा सभापति र महामन्त्रीको जोड। स्वास्थ्य बिमामा देखिएको समस्या मन्त्री परिषद स्तरबाट हल गर्ने सरकारको तयारी। गङ्गालाल अस्पतालमा अक्सिजेनेटरको अभाव। प्रशासनको लापरवाहीले बिरामी जोखिममा। र श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुणवर्धेना नियुक्त। राष्ट्रपति विक्रमासिंघे समक्ष लिए शपथ। नवनियुक्त राष्ट्रपति र प्रधानमन्त्रीलाई सङ्कटग्रस्त अर्थतन्त्र सुधार्नुपर्ने चुनौती। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा 8% को आर्थिक वृद्धिको लक्ष्य राखिएको छ भने मूल्य वृद्धि 7% कायम गरिने उल्लेख छ। केही विषयले निजी क्षेत्र खुसी पार्न खोजिएको छ भने पुँजी बजारलाई पनि केही मौद्रिक नीतिले सम्बोधन गर्ने प्रयास गरेको छ। एक रिपोर्ट। 2 दर्जन भन्दा बढी नीतिमा परिवर्तन गर्दै नेपालको केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले ल्याएको बजेटको कार्यान्वयन गर्ने भन्दै मौद्रिक नीतिमा पनि आर्थिक वृद्धि दरको लक्ष्यलाई 8% पुर्याउने भनिएको छ। गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्षको मौद्रिक नीति नेपाल सरकारले बजेट मार्फत लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने गरी ल्याइएको बताए। उनले मौद्रिक नीतिको घोषणा गर्दै 7%मा मुद्रास्फीति राख्ने लक्ष्य लिएको समेत घोषणा गरे। मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन गर्ने र वित्तीय साधनलाई उत्पादनशील क्षेत्रमा प्रभाव गराई उत्पादकत्व अभिवृद्धि मार्फत आर्थिक वृद्धिलाई सहयोग पुर्याउने गरी मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक कसिलो राखिएको छ। राष्ट्र बैंकले अघिल्लो वर्ष दिएका केही सुविधा भने यस मौद्रिक नीति मार्फत कटौती गरेको घोषणा गरेको छ। आर्थिक क्षेत्रलाई कोभिड कालमा दिएको सुविधा कटौती गर्ने मौद्रिक नीतिमा उल्लेख छ। अधिकांश उद्योगी व्यवसायीलाई दिएको पुनर्कर्जा सुविधा कटौती गरिएको छ भने कृषि लगायत क्षेत्र र अति प्रभावित क्षेत्रमा मात्रै पुनर्कर्जालाई उपलब्ध गराइने उल्लेख छ। शेयर धितो राखी प्रभाव हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। शेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। शेयर धितोमा प्रभाव हुने कर्जाको जोखिमबार रु 25 लाखसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिमबार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ। त्यस्तै मौद्रिक नीति मार्फत न्यूनतम 7 महिनाको वस्तु तथा सेवाको आय धान्न पुग्ने गरी विदेशी मुद्राको व्यवस्थापन गर्दै आर्थिक उत्पादनमा केन्द्रित हुने दाबी गरिएको छ। विदेशी मुद्रामा परेको चाप कम गर्दै उत्पादन केन्द्रित अर्थनीतिमा ध्यान दिने आश्वासन मौद्रिक नीतिमा छ। त्यस्तै मौद्रिक नीतिमा केही मात्रामा शेयर बजारलाई समेत सम्बोधन गर्ने प्रयास गरिएको छ। शेयर कर्जाको अधिकतम सीमा 12 करोड बराबरको व्यवस्था गरिएको छ। सबै बैंक तथा वित्तीय संस्थाहरूबाट अधिकतम 12 करोड रुपियाँसम्म शेयर धितो कर्जा लिन पाइने व्यवस्था गरिएको गभर्नर अधिकारीले बताए। ब्रोकरहरू मार्फत शेयर मार्जिन लोनको व्यवस्था भएपछि क्रमशकै रूपमा शेयर कर्जा लोनलाई व्यवस्थित गर्दै लैजाने समेत उनले बताए। केन्द्रीय बैंकले शेयर कर्जामा रहेको जोखिम भारलाई भने यथावत राखेको छ। कृषि लगायतका उत्पादनशील क्षेत्र, लघु उद्यम, निर्यात र कोभिड महामारीबाट पुनरुत्थान हुन बाँकी अति प्रभावित क्षेत्रमा प्रभावित कर्जालाई पुनर्कर्जा सुविधा उपलब्ध गराउने गरी निरन्तरता दिइनेछ। पुनर्कर्जा सुविधालाई क्रमशः कम गर्दै 2081 आषाढ मसान्तसम्ममा सम्बन्धित कोषको मौजदात बराबर हुने गरी उपलब्ध गराइनेछ। त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जरका लागि प्रोत्साहन गर्दै दिएको विभिन्न छुट तथा सहुलियतहरू
चालु आर्थिक वर्षको पुस मसान्तसम्म जारी राख्ने उल्लेख गरेको छ। त्यस्तै राष्ट्र बैङ्कले अनिवार्य नगद मौजात CRR को सीमा बढाएको छ। केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाले कायम गर्ने CRR अनुपात 3%बाट बढाएर 4% कायम गरेको छ। नयाँ नीति मार्फत राष्ट्र बैङ्कले वैधानिक तरलता SLR अनुपात पनि बढाएको छ। वाणिज्य बैङ्क 12% र विकास बैङ्क र वित्त कम्पनी 10% वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने 2069 पुससम्म अवधि दिने राष्ट्र बैङ्कले जनाएको छ। त्यस्तै केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाद्वारा प्रवाह हुने निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दरलाई घटाएको छ। मुद्रा प्रदायक विस्तारको सीमा घटाएर 12% सीमित गर्दै निजी क्षेत्रको कर्जा वृद्धि दरलाई पनि 12.6%मा झारेको छ। त्यस्तै राष्ट्र बैङ्कले ब्याज दर करिडोर अन्तर्गतका दरहरूलाई 1.5%ले वृद्धि गरी बैङ्क दर बढाएर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दर 5% कायम गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रलाई बलियो बनाउन पत्रकारिता क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताउनु भएको छ। हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको बताउनु भयो। नागरिकमा सूचना फैलाउने काम पत्रकारिता क्षेत्रले गरिरहेपछि मिथ्या सूचनाको जोखिम पनि बढिरहेकोले संवेदनशील उत्तरदायी भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भयो। प्रविधिको विकासले एकातिर सूचनालाई सहज, छिटो र छर्दो बनाएको छ भने अर्कोतिर मिथ्या भ्रामक अतिरिक्त सूचनाहरू फैलाउन सक्ने चुनौती र खतरा पनि त्यत्तिकै छ। अत पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील, उत्तरदायी हुन आवश्यक भएको छ। प्रधानमन्त्री देउवाले सञ्चारकर्मीलाई कसैको प्रलोभन, भय र दबावमा नआई निष्पक्ष ढङ्गबाट पत्रकारिता गर्न पनि आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसलाई एक्लो बनाएर कम्युनिस्ट एकता गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। आज हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले अन्तर्राष्ट्रिय शक्तिहरू र नेपालका कम्युनिस्टहरू एकताबद्ध भई नेपाली काङ्ग्रेस र लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको बताउनु भयो। वरिष्ठ नेता पौडेलले गठबन्धन आजको आवश्यकता भए पनि आगामी चुनावमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर काङ्ग्रेसलाई एक्लो बनाउने प्रयास भने गरिरहेको दावी गर्नुभयो। उहाँले नेपाललाई अहिले स्थिरता, सुशासन र विकास चाहिएकोले आगामी चुनावसम्म नै गठबन्धन गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भयो। वरिष्ठ नेता पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि सार्वजनिक कार्यक्रममा दिएको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले लेखेको भन्ने कुरा झुटो रहेको दावी समेत गर्नुभयो। उहाँले ओलीले परिवर्तनका कुनै पनि आन्दोलनमा सहभागिता नजनाएको दावी गर्नुभयो। अब बाँकी समाचार। 5 दलीय गठबन्धन संघीय चुनावमा पनि तालमेल गर्न सहमत भएसँगै सिट बाँडफाँडको विषय अलि प्राथमिकता पाउन थालेको छ। यो सँगै चर्चामा रहेको वाम गठबन्धनको प्रयासमा धक्का मात्र लागेको छैन, प्रमुख प्रतिपक्ष दल एमालेमाथि अङ्कगणितीय दबाव समेत पर्न थालेको छ। एक रिपोर्ट। देशमा संसदीय निर्वाचनको मिति घोषणा पूर्व नै चुनावी सरगर्मी बढेको छ। दलहरू चुनावी अङ्कगणितमा व्यस्त भइसकेका छन्। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस गठबन्धनलाई निरन्तरता दिने पक्षमा उभिएसँगै संसदीय निर्वाचनमा 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने निश्चित भएको छ।
तर अझै पनि नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका कतिपय नेताहरू वाम एकताको जोडबलमा देखिन्छन्। झलनाथ खनाल, घनश्याम भुषाल, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू वाम एकताको प्रयासमा अझै लागि परिरहेका छन्। सार्वजनिक मञ्चहरूमा यो विषय उठान गरिरहेकै छन्। तर प्रमुख सत्ता घटक नेपाली कांग्रेस गठबन्धन निरन्तरताको पक्षमा उभिएपछि तत्काल वाम एकताको सम्भावना टरेको छ। यससँगै स्थानीय तह निर्वाचनमा गठबन्धनसँग लज्जास्पद हार बेहोरेको एमाले आगामी संसदीय निर्वाचनमा पनि गठबन्धनको सामना गर्न बाध्य हुने भएको छ। गठबन्धन तोड्ने एमाले रणनीति फेल खाएको छ। गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णयले एमाले कति झस्किएको छ, कति त्रसित बनेको छ भन्ने विषय बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आवेगले प्रश्न पार्थ्यो। राष्ट्रियता, लोकतन्त्र, जनजीविका, सामाजिक प्रश्नहरू, विकासका प्रश्न, सुशासनका प्रश्न आदिलाई र बाह्य सम्बन्धलाई पनि सन्तुलित र उपयुक्त ढङ्गले अगाडि बढाएर राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्न सक्दछ, राष्ट्रिय हितलाई अगाडि बढाउन सक्दछ। त्यो भनेको एमालेको सरकार। त्यो एमालेको सरकार गठन गर्न हामीले सक्नुपर्दछ आगामी निर्वाचन। यस्तो अवस्थामा यो प्रशिक्षण कार्यक्रमको आयोजना भएको छ। भलै ओलीले कार्यकर्तालाई निराश हुन नदिन स्थानीय तह निर्वाचन नतिजा पार्टीभित्रको अन्तर्घातको उपज भएको बताए। स्थानीय चुनावमा जस्तो कुनै हालतमा हुन नदिने आफूहरूको संकल्प रहेको बताउँदै आगामी चुनावबाट एमाले सरकारमा फर्किनुको विकल्प नभएको उनले बताए। तर आफ्नै हटका कारण सरकारबाट हात धोएको एमालेका लागि पुनः सत्तारोहणको विषय फलामको चिउरा चपाएसरी हुने निश्चित छ। स्वाभाविक रूपमा पहिलो पार्टीका विरुद्ध दोस्रो, तेस्रो, चौथो, पाँचौँ हिजोको स्ट्याटसका पार्टीहरू मिल्दाखेरि केही ठाउँमा हामीले धक्काको महसुस गर्नुपर्ने हुन्छ। तर मूलभूत रूपमा के देखिन्छ भने निर्वाचन प्रणाली एउटा कुरा होला, सरकार निर्माण गरेर सरकार सञ्चालन गर्ने, जनतालाई डेलिभरी गर्ने अर्को कुरा होला। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आज 1 वर्ष सरकार चलाएर देखाउनु कति स्क्यान्डललाई मैले भन्नै पर्दैन। यो गठबन्धनले मानिलिनुहोस् उदाहरणको लागि निर्वाचित भएर आए पनि चलाउनु त उहाँले नै होला, मान्छे त यिनै होला, अनि यो देशको लागि चाहिँ दूषित हुँदैन। यो कुरा अब जनता मलाई त के लाग्छ भने कहाँले छिटो निर्णय गरिदियो, अब जनता अलमल पर्नै परेन। अब सरासर आफ्नो बाटो रोज्ने नेकपा एमाले निर्वाचन जिताउनु होइन भने यो दूषित गठबन्धन 5 वर्ष सबभन्दा बढी त्यसको पीडा कसैले भोग्नु, जनताले भोग्नुपर्छ। कम्युनिस्टहरूको क्षयीकरण र फेरिएको राजनीतिक समीकरणले कांग्रेसको आकार निरन्तर बढ्दो छ। जनताले मत मार्फत 5 वर्ष पाखा लगाएको भए पनि कम्युनिस्टहरूकै टुटफुटका कारण सत्ता सम्हाल्ने मौका जुर्यो। स्थानीय तह निर्वाचनमा कांग्रेसले अर्को छलाङ मार्यो। पुनः कम्युनिस्टहरूलाई एक हुन नदिएर बहुमत ल्याएर अर्को 5 वर्ष सत्ताको यात्रा सुनिश्चित गर्ने रणनीतिमा कांग्रेस छ। तर कम्युनिस्ट पार्टीहरू भने निर्वाचन नजिकैसँगै आफ्नो अस्तित्व रक्षा गर्नुभन्दा माथि सोच्न भ्याएको देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनबाट देशको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्ने दावी गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा भएको पार्टी समायोजन, ध्रुवीकरण तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले आगामी संघ र प्रदेशको निर्वाचनमा आउने चुनावमा माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले रोक्न नसक्ने उद्घोष गर्नुभयो। उहाँले नेकपा माओवादीमा पुनः एकपटक पुनर्स्थापित हुने दावी गर्दै माओवादी पार्टी पुनः स्थापित हुन नसके संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने बताउनुभयो। त्यहाँ माओवादी पार्टी पर्सामा कमजोर छ, तपाईहरुले पनि देखिराख्नु भएकै छ। तर अब फेरि एकचोटि रिभाइभ पुनर्स्थापित हुने माओवादी नै हो। यो देशमा माओवादी पुनर्स्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। अध्यक्ष प्रचण्डले नेकपा माओवादी पार्टीकै जोडबलमा आज संघीय संसदबाट नागरिकताबारे निर्णय हुन लागेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले सबै सीमाहरू हटाएर नागरिकता विधेयक पारित गर्न खोजेपछि संसदमा पक्ष विपक्ष बीच वाद प्रतिवाद चलेको छ। सडकमा समेत सरकारको विरोध गर्दै नारा जुलुस भएका छन्। एक रिपोर्ट। संसदमा एमाले सांसद भीम रावलका धेरै खाले शैलीहरू देखिन्छन्। कहिले माग सम्बोधनका लागि रोस्टममै उभिएर अटेरी गर्दै अनसन बस्न तयार हुन्छन् भने कहिले लयात्मक शैली हालेर संसदलाई कवितामय बनाउँछन्। छलफल हो कि छल हो? छलफल हो कि छल मात्र हो यो हतारो किन? छलफल हो कि छल मात्र हो यो हतारो किन हो? खोलेर आँखा देशहितका लागि राम्ररी सुनयो। के सधैँ तिमी सत्तामा हुन्छौ देशभन्दा आयु छ? के तिमी सधैँ सत्तामा हुन्छौ देशभन्दा आयु छ? संवेदनाहीन बुझ्दैनौ किन स्वाधीनता दाउमा छ? देशको रक्षा जनताको हित कर्तव्य राज्यको देशको रक्षा जनताको हित कर्तव्य राज्यको रस्तछौ किन बहाना गर्दै नाटक आज यो? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा? के कुटिल स्वार्थ राख्दछौ सरकार भन न मनमा? सरकारले नागरिकता विधेयकलाई फिर्ता लिएर संशोधन सहित फास्ट ट्र्याकबाट पास गर्न खोजेपछि यसलाई राष्ट्रप्रति बेइमानी भनेका रावलले शुक्रबार कविताकै शैलीमा विरोध गरेका हुन्। रावल मात्रै नभएर एमालेका सबै सांसदले नागरिकता विधेयकमा सरकारले छल गरेको आरोप लगाएका छन्। नागरिकताको हकमा त राष्ट्रको स्वाधीनता हो र कुनै पनि देशले आफैले गरेर निर्णय हो। त्यसले वंशजको आधारमा जन्मसिद्ध नागरिक कसलाई भन्ने र भोलि त्यसको राजकीय पक्षमा प्रमुख पदहरूमा कसरी जाने भन्ने कुरालाई समेत आज डाइल्युट गरेर हामी आज गयौँ भने हाम्रा भावी सन्तानहरूले हामीलाई कुन दिशातिर हामीलाई गाइड गर्नेछ? एमाले नेतृत्वको तत्कालीन सरकारले 2075 मा ल्याएको विधेयकले वैवाहिक अंगकृत नागरिकताका सन्दर्भमा विवाह गरेर आएकी विदेशी महिलाले 7 वर्ष निरन्तर बसोबास गरेपछि मात्रै नागरिकता दिने व्यवस्था गरेको थियो। 7 वर्षसम्मका लागि राजनैतिक बाहेकका अधिकार प्रयोग गर्न पाउने गरी आवासीय अनुमति पत्र दिने प्रावधानको पक्षमा औपचारिक निर्णय नै भएको थियो, जसमाथि 2 वर्ष छलफल चलाएर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरी संसदमा पुर्याएको थियो। यही विधेयकलाई सरकारले आफू अनुकूल बनाएर अहिले पारित गर्न खोजेपछि संसदमा एमाले सहितका दलले विरोध गरेका हुन्, जसमा सत्ता पक्षकै दलहरू पनि सामेल छन्। वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ, यसमा दुई मत छैन। तर इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यसरी नागरिकता वितरण गर्न भएन सभामुख महोदय। यो राष्ट्रियतासित जोडेको कुरा छ। अब वंशजको कुरा अङ्गीकृतले त त्यो पाइसकेको अवस्था छ, हामीले भोगिसकेको अवस्था छ। यही सदनमा पनि मान्यहरूले त्यो प्रकारले आफ्नो प्रस्तुति राष्ट्रियताको सवालमै कुन प्रकारको प्रस्तुति यहाँ व्यक्त गरिसकेको त्यो पनि रेकर्डेड छ सभामुख महोदय। त्यसैले यी चिजलाई मध्यनजर गर्न जरुरी छ सभामुख महोदय। अबको नयाँ व्यवस्था अनुसार उही पुरानै प्रचलित नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले विवाह दर्ता गरे लगत्तै नागरिकता पाउनेछन्। दोस्रो, आमाको नामबाट नागरिकता पाउने व्यवस्थालाई समेत यो विधेयकले सम्बोधन गरेको छ। नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजका आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तेस्रो, यो विधेयकले एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई सम्बोधन गर्दै राजनैतिक र प्रशासनिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकता जारी हुने विषयलाई समेत समेटेको छ। तर मूल कुरा जन्मको आधारमा वंशजको नागरिकता दिने विषयमै आएर भाँड भैलो मच्चिएको छ। नागरिकता जस्तो संवेदनशील विषयमा कुनै सीमा नतोकिएपछि एमाले विगतकै अडानमा अडिग रहेर विरोध गरिरहेको छ भने विगतमा विधेयक पारित गर्न सघाएको र स्वयं समितिकै सभापतिमा रहेको नेकपा माओवादी केन्द्रले अडानलाई सत्तासँग बेचेको छ। विगतमा 7 वर्षे प्रावधान चाहिन्छ भनेको माओवादी अहिले हटाउनु पर्छ भनेर पारित गर्न भूमिका खेलेको छ। दलीय व्यवस्था भएको मुलुक हो हामी कहाँ। व्यक्तिले आफ्ना चाहिँ असल राम्रा कुराहरू पनि दर्ज गर्छ, राख्छ। तर सँगसँगै फेरि कुरा के हो भने आधारभूत रूपमा मुख्य रूपमा चाहिँ मोटो एउटा नीतिगत धारणा चाहिँ पार्टीले दिन्छ। त्यसो गर्दा पार्टीको नीतिलाई सबैले मानेर जानुपर्छ, त्यो चाहिँ दलीय व्यवस्थाको धर्म पनि हो। हुन त नागरिकतामा एमालेको पनि दुधारे चरित्र नदेखिएको होइन। आफ्नै सरकारका पालामा संसदीय समितिले पारित गरेको विधेयकलाई 1.5 वर्ष संसदमा अड्काएर राख्यो। अहिलेको सरकार अघि बढेपछि एमालेको विरोध पनि अघि बढेको हो।
काङ्ग्रेस सहित मधेसवादी दल भने विगतदेखि नै 7 वर्षे सीमा रोक्न लागि परेका थिए। अहिले उनीहरूकै अगुवाईमा विधेयक पारित हुने चरणमा पुगेपछि सडकमा समेत विरोध प्रदर्शन भइरहेको छ। आज नेपाली चेलीहरू विदेश विवाह भएर भारतमा जाँदा त्यहाँको नागरिक बन्नको लागि कम्तीमा 7 वर्ष कुर्नुपर्ने भारतबाट बिहे भएर आएका भारतीय चेलीहरू नेपालमा आएपछि सिन्दुरको साथमा नागरिकता दिने जुन एउटा षड्यन्त्र भइरहेको छ। नागरिकता जस्तो कठिन विषयमा कानुन पनि कठिन नै हुनुपर्ने अन्य राष्ट्रहरूको अभ्यास छ। तर नेपालमा विगतदेखि नै नागरिकताको विषय खुकुलो छ। मूलत राजनैतिक दलले सत्ता स्वार्थसँग नागरिकतामाथि खेल्दा गम्भीर विषयमा आलोकाचो काम भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य बिमा कार्यक्रममा देखिएको समस्या समाधानका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने प्रक्रिया अघि बढाएको बताउनु भएको छ। स्वास्थ्य बिमा कार्यक्रम रोकिएको भन्दै सरकारको चौतर्फी विरोध भइरहँदा मन्त्री खापुङले ती समस्या समाधानका लागि मन्त्री परिषदमा तत्काल प्रस्ताव लैजाने गरी प्रक्रिया अघि बढाइएको बताउनु भएको हो। शुक्रबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा यो बिमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने व्यवस्था गरिएको र त्यसलाई संसदले पनि पारित गरेकाले अहिले त्यसको सञ्चालनमा समस्या आएको पनि स्पष्ट पार्नुभयो। एक दुईवटा कुरा यो बिमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो। त्यो चाहिँ संसदबाट पनि पारित भइसकेको छ एकातिर। अर्कातिर बिमा ऐनको आफ्नो चाहिँ ऐनले व्यवस्था गरेको अधिकारको कुरा अघि नै चाहिँ बोर्डका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यद्यपि उहाँहरूले मन्त्रालयमा के गर्ने भनेर सोधेर पठाउनु भएको छ। अर्को कुरा, चारैतिरबाट प्राइभेटलाई सहभागिता नगराउँदाखेरि यो बिमा कार्यक्रम प्रभावकारी हुँदैन भन्ने सुझाव पनि सबैतिरबाट आएको छ। मन्त्री खापुङले प्राइभेट क्षेत्रको सहभागिता बिना स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी नहुने सुझाव सबैतिरबाट आएकाले सरकार सोही अनुसार अघि बढ्ने धारणा पनि राख्नुभयो। मुटु सम्बन्धी जुनसुकै रोग लागोस्, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र नेपालीहरूको मुख्य रोजाइमा पर्ने गर्दछ। तर पछिल्लो समय अस्पताल प्रशासनको चरम लापरवाहीका कारण मुटुको शल्यक्रिया गर्दा प्रयोग हुने महत्त्वपूर्ण उपकरण अक्सिजेनेरेटरको अभावमा बिरामी समस्यामा परेका छन्। एक रिपोर्ट। ओपन हार्ट सर्जरी गर्दा मुटु र फोक्सो दुवै बन्द गर्नुपर्छ। त्यस्तो बेला शरीरमा अक्सिजन दिन र कार्बन डाइअक्साइड लिन अक्सिजेनेटर नामक उपकरणको प्रयोग अनिवार्य छ। मुटु र फोक्सो बन्द भएका बेला अक्सिजेनेटरले शरीरको रगतमा अक्सिजन दिने र कार्बन डाइअक्साइड लिने गर्छ। शल्यक्रियाका बेला मुटु र फोक्सो कृत्रिम रूपमा सञ्चालन गर्न अक्सिजेनेटर प्रयोग हुन्छ। अक्सिजेनेटर बिना मुटुको शल्यक्रिया सम्भव छैन। मुटुको अपरेसन गर्दा मुटुलाई त बन्द गर्नु पर्यो हैन। मुटुलाई बन्द गरेपछि त्यसलाई चाहिँ ठुल्ठुलो पाइपले चाहिँ एउटा मेसिनमा लाग्छ कि त्यो मेसिनलाई चाहिँ यो फोक्सोको जुन काम गर्नुपर्छ हैन, त्यो फोक्सोको काम चाहिँ त्यो मेसिनले मुटुको पनि काम गर्छ, फोक्सो पनि काम गर्छ। अनि फोक्सोले त हामीलाई अक्सिजन दिन्छ हैन, एकदम सिम्पल ल्याङ्ग्वेजमा। अनि त्यो अक्सिजन दिने प्रक्रिया चाहिँ नि त्यो मेसिनमा चाहिँ राख्नुपर्छ हैन। अनि त्यो अक्सिजनेटर काम चाहिँ त्यो। कोरोना महामारी, रुस युक्रेन युद्ध जस्ता बहानामा महत्त्वपूर्ण उपकरण अक्सिजेनेटरको चरम अभाव सुरु भएको छ। मुटु रोग उपचारको मुख्य गन्तव्य शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले शल्यक्रिया नै बन्द गरेको छ। अस्पतालले मंगलबार मुटुको शल्यक्रियाका दर्जनौं बिरामी फिर्ता गर्यो। शल्यक्रिया सेवा बन्द हुँदा बिरामीहरू मारमा परेका छन्। बाँकेका 53 वर्षीय प्रकाश चौधरी आफ्नो मुटुका रोगी 13 वर्षीय छोरीलाई अचानक गाह्रो भएपछि उपचारका लागि कोहलपुरदेखि काठमाडौँ ल्याए। 3 गते अस्पताल पुगेका उनलाई डाक्टरले छोरीको शल्यक्रिया गर्नुपर्ने बताएपछि अस्पताल भर्ना गरे। तर शल्यक्रिया गर्ने सामान नभएको भन्दै अझै उनको शल्यक्रिया हुन सकेको छैन। उनीहरू सपरिवार छोरीको शल्यक्रियाको दिन कुरेर बसेका छन्। म पहिला आएको त्यो बेलामा त त्यति बेलामा भने
अब जाउ अहिले सामान छैन, फेरि पनि अब अहिले पनि भनिरहेको थियो सामान छैन तर पनि लिएछ भन्दै थियो। अब कोरियादेखि आउन लागेछ हाम्रो सामान, तिम्रो चाहिँ कोरियादेखि आएपछि हामीले गरिदिने हो भन्ने सोच लिएर राखेछ। नत्र 20 केजी 16 केजी भन्दा मुनिको तल गर्ने चाहिँ 20, 21, 22, 23 केजी माथि जति छन् सबैले नगर्ने भनेर सामान छैन भनेर त्यही। उनी मात्र होइन, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उनी जस्ता सयौं बिरामी भेटिन्छन्। घर फर्काउन मिल्ने शल्यक्रियाका बिरामीलाई त अस्पतालले बिदा गरिसकेको छ, तर गम्भीर प्रकृतिका बिरामीहरूलाई अस्पतालको वार्ड र हेरचाहमा राखिएको छ। तर शल्यक्रिया गर्नै पर्ने बिरामीको समेत उपकरण अभावमा शल्यक्रिया भएको छैन। अब उहाँलाई त के अरे मुटुको भल फेर्नु पर्ने, त्यही हो। यहाँ सामान छैन हस्पिटलमा, अब त्यही नै समस्या हो। अब उहाँहरूले त उहाँहरूको अन्तिम डिसिजन भने 5 दिन राखेर डिस्चार्ज गरेर पठाउने अनि पछि बोलाउने भन्नुभएको छ। तर बिरामीको अब के अरे समस्या छ कि यो मुटु भक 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 गर्ने, सास रोकिने अनि त्यस्तोहरू भइरहेछ। मुटुको चाप एकदमै बढी छ क्या, घटेको छैन। हजुर, अपरेसनको मिति त आजै थियो तर अलिकति त्यो बिरामीको खोइ खराब उले गर्दा। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले मुटुको शल्यक्रियाका लागि आवश्यक पर्ने अक्सिजनेटर मेसिन अभाव भएकाले बिरामीहरूको मुटुको शल्यक्रिया गर्न नसकिएको बताए। शिक्षा समितिमा उनले युक्रेन युद्ध र कोरोना सङ्कटका कारण यो उपकरण ल्याउन नसकिएको बताए। इन्डियामा हामीले अपरेसन गर्न जाँदाखेरि पनि हामीलाई अभाव भएको कारणले अपरेसन पर्खेर बसिरहनु परेको अवस्था छ भनेर उहाँहरूले यसलाई मेन्सन गर्नुभएको छ। यो मेडिकल इक्विपमेन्टहरूको के भन्छ यो कच्चा पदार्थ चाहिँ धेरै जसो चाइनाबाट बन्दो रहेछ। त्यसमा चाहिँ एउटा मेम्ब्रेन चाहिँ चाइनाबाटै सबै सामान चाहिँ लगभग चाइनाबाटै जाने र कोरोनाको कालमा लामो समयसम्म बन्द थिए, ती कारखानाहरू बन्द थिए। एउटा यो कारणले गर्दा पनि उनीहरूले सामान दिन नसकिरहेको। अनि दोस्रो बाटो चाहिँ के छ, अहिलेको युक्रेनको वारले पनि यो इटालीबाट आउने यो ट्रान्सपोर्टेसनमा अलिकति प्रब्लम भनेर त्यो टाइम्स अफ इन्डियामै लेखिएको छ, मैले मात्र भने होइन, यो लेखिएकै छ। मुटुको अपरेसन गर्न आवश्यक पर्ने अक्सिजनेरेटरको अभावबारे संसदमा विषय प्रवेश भए पनि सरकारवाला निकायको खासै ध्यानाकर्षण भएको छैन। नेकपा एमालेकी सांसद नबिना लामाले बुधबार सदनमा यो विषय उठान गरे पनि विषयवस्तुको सारमा भन्दा आवरणमा बहस केन्द्रित हुँदा विषयको गहनता ओझेलमा पर्यो। तथापि स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार जवाफदेही र जिम्मेवार नहुनु आफैमा निन्दनीय छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शर्पा, काठमाडौँ। आज कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 40औं स्मृति दिवस। जन्म जयन्ती र स्मृति सभा गरी वर्षिने 2 पटक आफ्ना संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला कांग्रेसको मानस पटलमा घुम्छन्। यद्यपि बीपीको विचार अनुसरण गर्न स्वयं कांग्रेस नेताहरू नै उदासीन देखिन्छन्। एक रिपोर्ट। नेपालका धेरैजसो प्रधानमन्त्री र मन्त्रीका निर्णयमा श्रीमती हाबी हुने गरेको आरोप विगतदेखि हालका प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासम्म लाग्दै र देखिँदै आएको छ। तर प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाकी पत्नी सुशीला एक अपवाद थिइन्, जसले बीपीलाई प्रधानमन्त्री नबन्न दबाब मात्रै दिइनन्, अनसन नै बसिन्। अहिले बीपीलाई सम्झिँदा सुशीलाको याद गर्नेहरू धेरै छन्। सुशीला भाउजूले चाहिँ बीपीलाई बारम्बार छोडिदिनुस्, शिवनजीलाई छोडिदिनुहोस्, राजासँग पनि निकट भएका हुन्, तपाईँ चाहिँ पार्टी सङ्गठनतिर लाग्नुहोस्, पार्टीले बलियो पार्नुहोस् भनेर सुशीलाजीले बारम्बार चाहिँ बीपीलाई भन्ने गर्थ्यो भनेर सुने। तत्कालीन समयमा नेपाली कांग्रेस पार्टीले 2/3 मत पाए पनि 3 महिनासम्म संसदीय दलको नेता चुन्न सकेको थिएन। संसदीय दलको नेतामा बीपी अघि सर्दा कमाएको इज्जत र प्रतिष्ठा गुम्ने डरले श्रीमती सुशीला चिन्तित बनेकी थिइन्, जुन कोइराला परिवारका कसैलाई पनि चित्त नबुझेको आज पनि छोराहरू सम्झिन्छन्। र यसले गर्दाखेरि चाहिँ कोइराला परिवारभित्र चाहिँ अलिकति भनौँ न मेरो आमाप्रति चाहिँ अलिकति नेगेटिभ धारणा चाहिँ भएको चाहिँ म
त्यो चाहिँ म फिल गर्न सक्छु। सबै चाहिँ चाहन्थे प्रधानमन्त्री हुनु पर्यो भनेर यो के यो उल्टा फुल्टा चाहिँ बुद्धि दिइरो छ यो सुशीलाले भनेर त्यो थियो। त्यहाँ चाहिँ उहाँको सोचाइको विपरीत चाहिँ पुरा कोइराला परिवार थियो। बीपीको नेतृत्वका बेला मात्रै काङ्ग्रेस अग्रगामी थियो। काङ्ग्रेसले पाएको अहिलेसम्मकै अद्वितीय नेतृत्व बीपी मात्रै भएको राजनैतिक विश्लेषकहरू सम्झिन्छन्। 2007 सालमा भएको आन्दोलनको नेतृत्व मातृका प्रसादले गरे पनि राजनैतिक नेतृत्व बीपीले गरेका थिए। त्यसयता काङ्ग्रेसको नेतृत्वले बीपीको कार्यभार बोक्नै सकेको छैन। स्पष्ट रूपमा भन्दाखेरि बीपी कोइराला जतिखेर सभापति हुनुभयो त्यो बेलामै नेपाली काङ्ग्रेस अलिकति अग्रगामी भयो। यसका धेरै दस्तावेजहरू पनि बने। बीपीका चिन्तनहरू भएका चाहिँ नि धेरै कुराहरू बाहिर आए अनि एउटा सेप उहाँले तयार गर्नुभयो, पार्टीको सेप तयार गर्नुभयो। त्यो बेलामा त्यो सम्झौँ कि मोटरसोटर नभएको त्यो विकट बेलामा हिँडेर दाङदेखि तपाईँको चाहिँ नि यो सिन्धुलीसम्म अथवा चाहिँ मोरङसम्म हिँडेर सङ्गठन गर्नु भनेको गाह्रो कुरा थियो। त्यो बेलामा जति मेहनत बीपीले सङ्गठन बनाउनु गर्नुभयो त्यति चाहिँ अरू सभापतिहरूले त्यो भार बोक्नु परेन। नेपाली राजनीति र यसको विकास तथा विश्व राजनीतिमा बीपीको स्थानलाई अहिले पनि महत्त्वका साथ हेरिन्छ। 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनर्बहालीपछि नै बीपीले अगाडि सारेका पक्षलाई कमजोर बनाउने र बिर्सिने काम काङ्ग्रेसले गरेको नेताहरू नै स्वीकार छन्। लोकतन्त्रका लागि लडेका दलहरू 2046 सालपछि सत्तामा गए पनि समाजवादी नीति तथा कार्यक्रम ल्याउन चुकेको विश्लेषकहरू बताउँछन्। अहिले काङ्ग्रेस धनवान र बलवानको पार्टी बनेको भन्दै आलोचना पनि भइरहेका छन्। शेरबहादुर देउपा अहिले हुनुहुन्छ। अब उहाँको अहिले यतिखेर धेरै मूल्याङ्कन गर्न बाँकी नै छ। एउटा मूल्याङ्कन उहाँको नेतृत्वमा काङ्ग्रेस हारेको छ। अर्को मूल्याङ्कन उहाँको नेतृत्वमा चाहिँ काङ्ग्रेसको प्रतिपक्षको भूमिका कमजोर देखिएको छ। इतिहासमा अन्ततोगत्वा गएर काङ्ग्रेस सभापतिहरूमाथि इतिहासले न्याय गरेको छ। उहाँको पास्ट हिस्ट्री त्यति गौरवशाली छैन हैन। अब उहाँले अहिलेको जिम्मेवारीमा अलिकति पनि राम्रै काम गर्नुभयो भने नेपाली काङ्ग्रेसका सभापतिहरूले खेलेको भूमिकालाई उहाँले अनुकरण गर्दै यो जीवनको उत्तरार्धमा उहाँले पनि त्यस्तै भूमिका खेल्न सकुन् यही नै। जन्म जयन्ती र स्मृति सभा गरी वर्षेनी 2 पटक आफ्ना संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेसको मानसपटलमा घुम्छन्। अरू दिन बीपीको विचार आदर्श र मेलमिलापको बाटो भुलेर काङ्ग्रेसले अमुक व्यापारी र उद्योगीको फन्दामा कामकाज गर्दै आएको छ। नेतृत्वमा भएको सत्ता मोह र पार्टीभित्रको गुटगत रस्साकस्सीले काङ्ग्रेसभित्रको विकृतिलाई उदाङ्गो पारेको छ। मूलत अहिले काङ्ग्रेस जसरी बीपीको फोटोमा मात्र अल्मलिएको छ यसले काङ्ग्रेसको अस्तित्व नै सङ्कटमा पर्ने खतरा पनि बढेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 456 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3838 परीक्षणमा 456 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 80 जना संक्रमण मुक्त भएका छन्। देशभर कोरोना सक्रिय संक्रमितको संख्या 2841 पुगेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुणवर्देना नियुक्त भएका छन्। 6 पटकसम्म प्रधानमन्त्री बनेका रनिल विक्रमासिंघे राष्ट्रपति बनेपछि गुणवर्देना प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री गुणवर्देनाले आज राष्ट्रपति रनिल विक्रमासिंघे समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। श्रीलङ्काको 15औं प्रधानमन्त्री बनेका गुणवर्देना यसअघि गृह र शिक्षा मन्त्री बनिसकेका छन्। नवनियुक्त राष्ट्रपति र प्रधानमन्त्री समक्ष सङ्कटग्रस्त अर्थतन्त्र सुधार्नुपर्ने चुनौती छ। अब पालो खेल समाचारको। साफ अन्डर 20 पुरुष फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली युवा टोलीलाई आज बिदाई गरिएको छ।
ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत नेपाली टोलीको विदाई गरिएको हो। भारतको भुवनेश्वरमा हुने साफ अन्डर-20 टोलीलाई एन्फाले विदाई गरेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फा अध्यक्ष पङ्कज विक्रम निम्बाङ सहित केही एन्फा पदाधिकारीले विदाई गरे। एक साता हुने प्रतियोगितामा सहभागी हुन नेपाली टोलीले भारत प्रस्थान गरेको हो। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिप्स, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदै आएका छन्। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिप्सको सामना गर्नेछ। कतारमा हुने विश्वकप हेर्न जान नेपालीहरू पनि इच्छुक देखिन्छन्, तर उनीहरूलाई त्यसका लागि के प्रक्रिया अपनाउनु पर्छ भन्ने नै थाहा छैन। नेपालीले विश्वकप हेर्न जान के आवश्यक पर्छ त? यो रिपोर्ट। कतारमा हुने 22औं संस्करणको विश्वकप आउन अब 4 महिनाभन्दा कम समय बाँकी छ। पहिलो पटक खाडी मुलुकमा हुन लागेको विश्वकपमा संसारभरका कैयौं फुटबल फ्यानहरू कतारमै गएर विश्वकप हेर्ने योजना बनाइरहेका छन्, जसका लागि फिफाले तेस्रो चरणको टिकट बिक्री पनि खुला गराइरहेको छ। यस वर्षको विश्वकप नेपालीहरूका लागि पनि विशेष रहेको छ। कतार नेपालबाट पहिले विश्वकप हुने गरेको देशको तुलनामा नजिक छ, त्यसैले पनि अन्य विश्वकपमा भन्दा यसपटक सजिलो हुने देखिन्छ। त्यसमा पनि 4 लाख भन्दा बढी नेपाली कामदार हाल कतारमा कार्यरत छन्। त्यस्ता धेरै नेपालीहरू छन् जो कतारमै पुगेर विश्वकप हेर्ने योजनामा छन्, तर ती इच्छुक व्यक्तिलाई कसरी विश्वकप हेर्न जान सकिन्छ, त्यहाँसम्म पुग्ने प्रक्रिया बारे नै अन्यलता रहेको पाइन्छ। फिफाले विश्वकप हेर्न जान संसारभर नै एउटै प्रक्रिया लागू गरेको छ। पहिले त फिफाले तोकेको मितिमा अनलाइनबाट टिकट किन्न पर्ने हुन्छ, जसका लागि फिफाको वेबसाइटमा गएर अनलाइनमा राखिएको फर्म भर्न आवश्यक छ। तर के अनलाइनबाट टिकट काट्दैमा विश्वकप हेर्न जान पाइन्छ त? फर्म भरिसके पछाडि त्यो ओके भइसके पछाडि त्यो अब धेरै मान्छेले ट्राई गरिरहेको हुन्छ। अब कसले पाउने भन्ने चाहिँ उसले मेसेज गर्छ र तपाईँको चाहिँ कन्फर्म भयो, तपाईँले चाहिँ पैसा जम्मा गर्नुहोस् भने पैसा जम्मा गर्नु पऱ्यो। त्यस पछाडि त्यहाँ चाहिँ अब विभिन्न हुन्छ, पासपोर्टको कपीहरू राख्नुपर्ने हुन्छ, विभिन्न त्यहीँभित्र हुन्छ र अन्तिममा पैसा जम्मा गरेपछि या भन्ने एउटा फ्यान आइडी कार्ड बनाउनु पर्छ। या फ्यान आइडी कार्ड बनिसके पछाडि अनि त्यहाँ चाहिँ त्यो भइसके पछाडि चाहिँ भिजा चाहिँदैन, अनि टिकट काटेर आफू जान सकिन्छ। विश्वकप हेर्न जाने धेरै हुने भएका कारण अनलाइन निवेदन दिने सबैले कतार जान पाउने भन्ने हुँदैन। त्यसमा फिफाले नै हेर्न जान पाउनेलाई सन्देश पठाउँछ। फिफाबाट प्रमाणित पत्र आइसकेपछि उनीहरूले तोकेको खातामा पैसा जम्मा गरिसकेपछि विमानको टिकट काटेर विश्वकप हेर्न जान सकिन्छ। यसमा युवा तथा खेलकुद मन्त्रालय एन्फा वा राज्य स्तरबाट कुनै पनि समन्वयकारी भूमिका रहँदैन। संसारभर नै आम दर्शकका लागि खुला प्रतिस्पर्धाबाट छनौट गरिन्छ। त्यसमा एन्फाले कसैले खेल्दैन त्यो, किनभने सबैको लागि चाहिँ फ्री एक्सेस हो त्यो, हैन, आम दर्शकको लागि संसारभरि नै। त्यसकारणले गर्दा एन्फा, फिफा, एफसी यो निकायले भनौँ न, कुनै पनि चाहिँ निकायबाट चाहिँ त्यो सिफारिस वा चाहिँ रिजर्भेसन त्यस्तो हुन्न, त्यो फ्री हो, त्यो आम पब्लिकले नै आफैले चाहिँ गर्ने हो। त्यसकारणले गर्दा त्यसमा स्पेसिफिक रूपमा कुनै पनि सङ्घ संस्थाले चाहिँ त्यो टिकटको विषयमा चाहिँ सिफारिस गर्ने वा चाहिँ त्यो प्रकारको चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ आम पब्लिकको लागि खुल्ला प्रतिस्पर्धाबाट वा खुल्ला रूपमा किन्नु पाइन्छ। त्यो दोस्रो चरणको टिकट बिक्री गर्दासम्म संसारभरबाट करोडौं फुटबल प्रेमीको अर्डर आएको फिफाले जनाएको छ। 2 चरणमा टिकट बिक्री गरिसक्दा अहिलेसम्म जम्मा 18 लाख टिकट बिक्री भइसकेको छ। तेस्रो चरणको टिकट बिक्री भने जुलाई 5 देखि अगस्त 16 सम्मलाई खुला गरिएको छ। यसभन्दा अघि पनि फिफाले अनलाइन मार्फत जसले पहिलो टिकट अर्डर गरेका थिए उसैलाई टिकट वितरण गरेको थियो। फिफाका अनुसार विशेष गरी उद्घाटन र फाइनल खेलहरूका लागि सर्वाधिक टिकटको अर्डर आएको छ। प्रतियोगिताको पहिलो टिकट आवेदन जनवरी 19, 2022 मा खोलिएको थियो। विश्वकप अवधिभर 30 लाख टिकट बिक्री गर्ने अपेक्षा राखेको फिफाले आयोजक कतारका लागि विशेष श्रेणीको टिकटको व्यवस्था गरेको छ। कतारी नागरिकले विश्वकपका लागि तेस्रो श्रेणीको टिकट प्राप्त गर्नेछन्। फिफाले अहिलेसम्म एसिया मुलुकका समर्थकले सबैभन्दा धेरै टिकट खरिद गरेको सार्वजनिक गरेको छ, जसमा आयोजक कतार बाहेक भारत, साउदी अरेबिया, स्पेन, संयुक्त अरब इमिरेट्स, युएई, क्यानाडा, इङ्ल्यान्ड, फ्रान्स, जर्मनी र अमेरिका रहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र त्रिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक 8% आर्थिक वृद्धिको लक्ष्य, मूल्य वृद्धि 7%मा सीमित गरिने, पुँजी बजारलाई पनि सम्बोधन गर्ने प्रयास। नागरिकता विधेयकबारे सांसदहरूको मत बाँझियो, प्रतिनिधि सभामा दफावार छलफल जारी, आजै निर्णयार्थ प्रस्तुत गर्ने सभामुखको तयारी। कम्युनिस्टलाई एक बनाउन अन्तर्राष्ट्रिय शक्ति लागि परेको काङ्ग्रेसको आरोप, लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको जिकिर, स्वतन्त्र पत्रकारितामा सभापति र महामन्त्रीको जोड। स्वास्थ्य बिमामा देखिएको समस्या मन्त्री परिषद स्तरबाट हल गर्ने सरकारको तयारी, नङ्गलाल अस्पतालमा जेनेरेटरको अभाव, प्रशासनको लापरवाहीले बिरामी जोखिममा। र श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुणवर्धेना नियुक्त, राष्ट्रपति विक्रमासिंघे समक्ष लिए शपथ, नवनियुक्त राष्ट्रपति र प्रधानमन्त्रीलाई सङ्कटग्रस्त अर्थतन्त्र सुधार्नुपर्ने चुनौती। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।